हेलो एभ्रीबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 7 कम्प्युटेसनल मेथड अन्तर्गतको न्युमेरिकल कम्पिटिसन च्याप्टरमा छौं। आजको यस भिडियोमा हामी न्युमेरिकल कम्पिटिसनको एउटा एक्जाम्पल सल्भ गर्न जान्छौं। ढिला नगरी आजको टपिकमा अगाडि बढौं। हेरौं त आज हामीलाई के दिएको छ त भन्दाखेरि द डेरिभेटिभ अफ अ फंक्शन fx एट अ पार्टिकुलर भ्यालु अफ x क्यान बी एप्रोक्सिमेटली क्याल्कुलेटेड बाइ f dash x इक्वल्स टु fx plus h minus fx by h for fx equals to 7 times e को पावर 0.5x and h equals to 0.3। अब हामीलाई के पत्ता ला भनेको छ त भन्दाखेरि द एप्रोक्सिमेट भ्यालु अफ f dash 2, द ट्रू भ्यालु अफ f dash 2 र ट्रू इरर अफ पार्ट A, रिलेटिभ ट्रू इरर, रिलेटिभ एब्सोल्युट ट्रू इरर। अब हामीलाई के थाहा छ त भन्दाखेरि जुन यहाँ हामीलाई फंक्सन दिएको छ त्यो चाहिँ के हो त फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ हो। भनेपछि हामीलाई एउटा फंक्सन दिएको छ 7 टाइम्स e को पावर 0.5x, त्यसको डेरिभेटिभको अर्को फंक्सन दिएको छ f x plus h minus fx by h र h को भ्यालु कति दिएको छ 0.3। त्यो कन्डिसनमा हामीले के पत्ता लगाउनु पर्यो त एप्रोक्सिमेट भ्यालु, ट्रू इरर, रिलेटिभ ट्रू इरर र रिलेटिभ एब्सोल्युट इरर पत्ता लगाउनु पर्यो। अब कसरी गर्ने त यहाँ हेरौं ए नम्बरमा एप्रोक्सिमेट भ्यालु इक्वल्स टु के हुन्छ त भन्दाखेरि f dash x इक्वल्स टु f x plus h minus f x by h। जुन हामीलाई दिएको फंक्सन हुन्छ त्यसमा हामीले लगाएर x र h को भ्यालु राख्यौं भने त्यो हाम्रो जे भ्यालु आउँछ के हुन्छ त एप्रोक्सिमेट भ्यालु हुन्छ। भनेपछि फर x इक्वल्स टु 2, h इक्वल्स टु 0.3 के हुन्छ त f 2.3 minus f 2 डिवाइड बाइ h को भ्यालु कति छ त 0.3। भनेपछि अब हेरौं त फंक्सन हामीसँग के छ त 7 into e को पावर 0.5 x छ। भनेपछि त्यसमा x को ठाउँमा एकचोटी 2.3 राख्नु पर्यो, एकचोटी 2 राख्नु पर्यो। भनेपछि 7 into e को पावर 0.5 into 2.3 minus 7 into e को पावर 0.5 into 2 डिवाइड बाइ के हुन्छ त 0.3 हुन्छ। भनेपछि यसको भ्यालु हामीले क्याल्कुलेट गर्यौं भने x एप्रोक्सिमेट इक्वल्स टु कति आउँछ त भन्दाखेरि 10.265 आउँछ। यो हाम्रो आन्सर भयो ए नम्बरको। अब बी नम्बरमा हामीलाई के पत्ता ला भनेछ भन्दाखेरि ट्रू भ्यालु अफ f dash 2 भनेछ। भनेपछि हामीलाई के थाहा छ त फंक्सनल भ्यालु अफ fx इक्वल्स टु कति हो त 7 into e को पावर 0.5 x हो। अब यसको हामीले f dash x निकाल्दाखेरि कति हुन्छ त हेर्नु त 7 into 0.5 into e को पावर 0.5 x हुन्छ। के गर्यौं त यसमा हामीले चेन रुल लगायौं। हेरौं त 7 भनेको कन्स्ट्यान्ट भयो, डेरिभेटिभ अफ e को पावर 0.5 x भनेपछि एक्सपोनेन्शियललाई डेरिभेटिभ गर्दाखेरि पावरमा जे छ त्यसले डेरिभेटिभ गर्नुपर्छ। डेरिभेटिभ अफ 0.5 x डट डेरिभेटिभ अफ 0.5 x विथ रेस्पेक्ट टु डेरिभेटिभ अफ x। यस्तो हुन्छ हाम्रो। भनेपछि यो गर्दाखेरि के आउँछ त यो आउँछ इक्वल्स टु कति भयो त 3.5 into e को पावर 0.5 x भयो f dash x को भ्यालु। अब यसमा हामीले x को भ्यालुमा 2 हाल्यौं भने हेरौं त f dash 2 इक्वल्स टु 3.5 into e को पावर 0.5 into 2 आउँछ। अनि यो गर्दाखेरि कति आन्सर आउँछ हाम्रो 9.5140। अब यो जे आन्सर आयो त्यो चाहिँ हाम्रो के भयो त ट्रू भ्यालु भयो। त्यसैगरी सी नम्बरमा हामीलाई के निकाल भनेको छ त ट्रू इरर निकाल भनेको छ। सी नम्बरमा ट्रू इरर इक्वल्स टु ट्रू भ्यालु माइनस एप्रोक्सिमेट भ्यालु। यो इक्वल्स टु के हुन्छ त 9.5140 माइनस 10.265 यति हुन्छ। इक्वल्स टु गर्दाखेरि कति आयो त नेगेटिभ अफ 0.75061 भयो। यसलाई हामी के भन्छौं त ट्रू इरर भन्छौं अथवा ई ट्रू लेखेर डिनोट गरौं। त्यसैगरी हेरौं त हामीलाई डी नम्बरमा के सोधेको छ त भन्दाखेरि रिलेटिभ ट्रू इरर, रिलेटिभ ट्रू इरर सोधेको छ। अब हेरौं त हामीलाई के थाहा छ त भन्दाखेरि ट्रू इरर भनेको कति आएको छ त 0.75061 आएको छ। रिलेटिभ ट्रू इरर के हुन्छ त ट्रू इरर अपन ट्रू भ्यालु। भनेपछि कति हुन्छ त माइनस 0.75061 डिवाइड बाइ ट्रू भ्यालु भनेको कति छ त हाम्रो 9.5140 यति छ।
इक्वल्स टु नेगेटिभ अफ 0.078895 हुन्छ। यो भयो हाम्रो रिलेटिभ ट्रु इरर। अब हेरौँ यी नम्बरमा हामीलाई रिलेटिभ एब्सोल्युट इरर निकाल भनेछ। रिलेटिभ एब्सोल्युट इरर निकाल भनेको छ। अब यो निकाल्दाखेरि हेरौँ त एब्सोल्युट इरर भनेको कति आउँछ हाम्रो मोडुलस अफ यक्स माइनस यक्स ए। त्यहाँ यक्स भनेको के हो ट्रु भ्यालु र यक्स ए भनेको के हो एप्रोक्सिमेट भ्यालु। भनेपछि ट्रु इररको मोडुलस भ्यालु लिनुपर्दछ हामीले भ्यालु 0.75061 यति हुन्छ। भनेपछि अब रिलेटिभ एब्सोल्युट इरर कति हुन्छ त भन्दाखेरि यक्स माइनस यक्स ए को मोडुलस अपन यक्स को मोडुलस यति हुँदो रहेछ। एब्सोल्युट इरर अपन ट्रु भ्यालु हुँदो रहेछ। भनेपछि 0.75061 डिभाइड बाई 9.5140 हुँदो रहेछ इक्वल्स टु कति हुन्छ त 0.078895 हुँदो रहेछ। अब हामीले यो दुईटा क्वेसनलाई चाहिँ साइमल्टेनियसली साइड बाई साइड गर्नुको अर्थ के हो त भन्दाखेरि हेरौँ त रिलेटिभ ट्रु इरर र रिलेटिभ एब्सोल्युट इररमा के फरक हुँदो रहेछ त भन्दाखेरि साइनको फरक पर्दछ। जहिले पनि त्यसको अर्थ फेरि यो होइन रिलेटिभ ट्रु इरर चाहिँ जहिले पनि नेगेटिभ हुन्छ भन्ने होइन। ट्रु इररको भ्यालु पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ त्यसमा फरक पर्दो रहेछ। रिलेटिभ ट्रु इरर चाहिँ एब्सोल्युट ट्रु इरर चाहिँ पोजिटिभ आयो भने नेगेटिभ आयो भने जहिले पनि के हुँदो रहेछ त पोजिटिभ नै हुँदो रहेछ। योसँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी सोलुसन अफ ट्रान्सेन्डेन्टल इक्वेसन एन्ड नेग्लिजिबल इक्वेसनको बारेमा पढ्छौँ। सी इन द नेक्स्ट भिडियो।